आरो श्लोकसम्म भएको थियो है। दोस्रो स्कन्धलाई थोरै बिस्तारै पढ्नुपर्छ। तेस्रो स्कन्धदेखि फेरि कथा सुरु हुन्छ। जो निर्गुण परमात्मा तत्व का सत्व रज तम यी तीन गुणहरू छन् र परमात्माले सृष्टि स्थिति र पालन गर्नको लागि ती गुणहरूलाई स्वीकार गर्नुहुन्छ भनेर 18औं श्लोकमा बनाइयो। सत्वं रजस्तम इति निर्गुणस्य गुणास्त्रयः। निर्गुणस्य त्रयः गुणाः के सत्वं रजः तमः इति। कस्य गुणाः? विभोः गुणाः। विभोः इति व्यापकस्य, व्यापक निर्गुणस्य, निर्गुण व्यापक परमात्मा का सत्व रज तम यी तीन गुण छन् र स्थिति सर्ग निरोधेषु। स्थिति भनेको पालन, सर्ग भनेको सृष्टि, निरोध भनेको संहार। इनको लागि माया गृहीता, माया द्वारा परमात्मा द्वारा ग्रहण गरिएका यी गुणहरू हुन्। अब 19वें श्लोक में बताइयो कार्य कारण कर्तृत्वे द्रव्य ज्ञान क्रियाश्रयाः बध्नन्ति नित्यदा मुक्तं नायं पुरुषं गुणाः। माथि को श्लोक में बताइयो व्यापकस्य निर्गुणस्य। परमात्मा स्वरूपतः निर्गुण हुनुहुन्छ तर कार्य कारण कर्तृत्व, कार्य जगत, कारण माया र कर्तृत्व यानी कर्तापन, म कर्म को कर्ता हो, इस प्रकार को कर्तापन को अभिमान भएको कारणले नित्यदा मुक्तम अपि, सदै मुक्त स्वरूप रहेर पनि मायिनं पुरुषं बध्नन्ति। यी गुणाः, यी गुणहरूले मायिनं पुरुषं बध्नन्ति। मायिनं माने मायाधीश, मायापति हैन। पुरुषम, पुरुषलाई बध्नन्ति, बान्धछन्। यी गुण कस्ता हुन् त? द्रव्य ज्ञान क्रियाश्रयाः। द्रव्य शब्द को अर्थ पंचमहाभूत। इन जगत को सृष्टि में यिनै कारण। द्रव्य यानी पंचमहाभूत। ज्ञान भने इन्द्रियहरूका स्वामी, इन्द्रियहरूका देवता। र क्रियाश्रयाः, क्रिया को आश्रय अर्थात इन्द्रियहरू। यी सबैको आश्रयको कारणले यी गुणाः, यी गुणहरू मायिनं पुरुषं बध्नन्ति, माया रहित पुरुषलाई बाँध्ने गर्दछन्। अर्थात पंच महाभूत भए, इन्द्रियहरूका देवता र इन्द्रियहरूका कारण का आश्रय भएका यी तीन गुणहरूले कारण, कार्य कारण र कर्तापन को अभिमान नहुने, यी अभिमानबाट सदा मुक्त स्वरूप भएका मायातीत पुरुषलाई बाँध्ने गर्दछन्। यानी बाँध्ने को रहेछ? गुण। गुणलाई पार गर्न सक्यो भने बाँध्ने
उपाय अर्को छैन। यानी पुरुष स्वतः मुक्त स्वरूप हो, तर पनि कार्य कारण कर्तापनको अभिमानद्वारा वो बन्धनमा पर्दछ। स एष भगवान् लिङ्गैस्त्रिभिरेतैरधोक्षजः स्वलक्षितगतिर्ब्रह्मन् सर्वेषां महेश्वरः। नारद जी को प्रश्न के थियो भने हे दासरी, मैले त समस्त जगतको स्रष्टा धर्ता अनि संहर्ता हजुरलाई नै सम्झेको थिएँ। हजुर अरू कसैको ध्यान तप गर्दै हुनुहुन्छ, हजुरदेखि पर को छ भनेर भनेको कारणले यिनै प्रश्नको दिँदै ब्रह्माजीले भन्नुभयो, हे ब्रह्मन, हैन ब्रह्मन छ नि, स्वलक्षित गति ब्रह्मन। हे ब्रह्मन, हे नारद, हे देवर्षि नारद, सह एषः भगवान् अधोक्षजः। सह एष इस प्रकार का, अर्थात मायालाई आफ्नो वशमा राख्ने भगवान अधोक्षजः। भगवान अधोक्षज परमात्मा एतैः त्रिभिः लिङ्गैः, ये तीन गुणहरूद्वारा, यहाँ लिङ्ग शब्दको अर्थ गुण, एतैः त्रिभिः लिङ्गैः, यी तीन गुणहरूद्वारा स्वलक्षित गति। अस्वलक्षित गति को धेरै किसिमका अर्थ छन्। सामान्यतया स्वलक्षित गति को एउटा अर्थ हो यी तीन गुणहरूद्वारा ढाकिनु भएका, बाँधिनु भएका। जस्तै दीपक प्रकाश स्वरूप हुन्छ, प्रकाशमय हुन्छ, तेजोमय हुन्छ, तर त्यो दीपकलाई माथिबाट ढाकिदियो भने के हुन्छ? अरूले त थाहा पाउँदैन, उसले दीपकले मात्रै थाहा पायो। त्यसै परमात्मा प्रकाश स्वरूप ज्ञान स्वरूप हुनुहुन्छ, अब मायाले के गर्यो? ढाकिदियो। अनि वो स्वलक्षित गति, वो आफ्नो के अरे गति, आफ्नो स्वरूप आफै जान्दछन्। त्यही भगवान सर्वेषां मम च ईश्वरः। सर्वेषां यानी संपूर्ण प्रपंच का, संपूर्ण जगत का, र मम च मेरा पनि ईश्वरः, ईश्वर हुनुहुन्छ। यानी यो संपूर्ण जगत को सृष्टि स्थिति पालन गर्ने वाला मायातीत जुन ब्रह्म हो, त्यो संपूर्ण जगत र मेरो पनि ईश्वर हुनुहुन्छ। कालं कर्म स्वभावं च मायेशो मायया स्वया आत्मन्यदृच्छया प्राप्तं विभुः स्वरूपादरे। मायेशः, मायायाः ईशः मायेशः, है न, माया का स्वामी, मायापति के मायापति। तो परमात्माले के गर्नु भएछ भन्दाखेरि बुभुभूषुः, भगवानको ईश्वरले संकल्प गर्छ अरे क्या? एकोहम बहुश्याम प्रजायेय। यो स ऐक्षत, हैन, उसले इच्छा गर्छ अरे, चाहना गर्छ अरे के बुभुभूषुः, अनि एकबाट अनेक हुने इच्छा हुनु। तो बुभुभूषुः, अनेक हुने इच्छा जब भयो, तो स्वया माया, आफ्नो मायाद्वारा, आत्मन, आफू आफ्नै स्वरूपमा, यदृच्छया प्राप्तम कालम, यदृच्छया माने स्वतः अकस्मात, प्राप्तम प्राप्त भएको, कालम यानी काल अथवा समय, र कर्म अर्थात काल कर्म र स्वभावम च, स्वभावलाई उपाददे ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो।
यानी एकबाट अनेक हुनको लागि, यानी अर्थात् प्रवृत्त हुनको लागि के चाहियो? काल चाहियो, समय चाहियो, कर्म चाहियो र स्वभाव चाहियो। तो कालम कर्म स्वभावम च उपाददे। यसरी मायाधीश परमात्माले एकबाट अनेक हुने इच्छा जब भयो तो आफ्नो स्वरूपमै स्वतः प्राप्त काल कर्म र स्वभावलाई स्वीकार गर्नुभयो। कालाद् गुणव्यतिकरः परिणामः स्वभावतः कर्मणो जन्म महतः पुरुषाधिष्ठितात् भूत्। है सृष्टि को प्रक्रिया बताइँदैछ यहाँ। सृष्टि हुनको लागि पहिला के चाहियो? ईश्वरको इच्छा, अनि जीवको कर्मानुसार फेरि जगतको सृष्टि गर्छ ईश्वरले, परमात्माले। तो परमात्माले मायालाई स्वीकार गर्नुभयो। कसलाई स्वीकार गर्नुभयो? मायालाई। अनि स्वीकार गरिसकेपछि पुरुषाधिष्ठितात् कालाद् गुण व्यतिकरः, पुरुषको प्रेरणाले, पुरुष यानी परमात्मा, परमात्माको प्रेरणाले कालाद् गुण व्यतिकरः, कालात् यानी कालबाट, गुण व्यतिकरः गुणहरूमा क्षोभ उत्पन्न भयो। यानी गुणहरूको जुन साम्यावस्था थियो, गुणहरूको जुन एक प्रकारको अचल अवस्था थियो, त्यसमा के भयो? क्षोभ उत्पन्न भयो। मान लो एक डब्बा छ, एउटा लामो डब्बा छ। त्यो डब्बामा कस्तो पारदर्शी डब्बा भनौँ न, प्लास्टिकको, त्यसमा बन्द तल एउटा रङको मान लो कालो मासको दाल राख, पुरा त्यसपछि फेरि त्यसलाई नहल्लाइकन त्यसमा फेरि थोरै पहेँलो दाल राख, अनि त्यसपछि रातो अथवा कुनै त तीन अलग अलग देखिएको नि हो। त्यो भनेको के? साम्यावस्था। त्यो भनेको के भयो? साम्यावस्था। त्यहाँ सृष्टि केही पनि छैन। अब जब त्यो ढक्कन बिर्को खोलेर जब हल्लिएपछि जब छित्रिन्छ, त्यो सबै के भयो? त्यो भित्र भित्र भयो। हो, त्यो के भयो? क्षोभ अवस्था। त्यहाँबाट के भयो? सृष्टि हुन्छ। तो कालाद गुण व्यतिकरः, गुण व्यतिकरः माने गुणमा क्षोभ। तो त्यो गुणमा क्षोभ उत्पन्न भएपछि स्वभावतः, स्वाभाविक नै परिणाम, प्रकृतिका गुणहरूमा के भयो? परिणाम भयो। परिणाम हुनुको मतलब के? अर्को रूप भयो, त्यसमा रूपान्तरण भयो। प्रकृतिका गुणहरूमा रूपान्तरण भयो। र कर्मणः, फेरि त्यो कर्मद्वारा महतः जन्म अभूत, महतत्वको उत्पत्ति भयो। पहिलो है। अब यहाँबाट ध्यान दिनु। पहिले के भयो? परमात्माको संकल्पद्वारा गुणमा क्षोभ भएपछि महतत्वको उत्पत्ति भयो। पहिला के भयो? महतत्व। उसको इच्छाले, परमात्माको प्रेरणाले काल कर्म स्वभावको अनुसार गुणमा क्षोभ उत्पन्न भयो। गुणमा क्षोभ उत्पन्न भएपछि महतत्वको उत्पत्ति भयो। महतस्तु विपूर्वाणात् रजः सत्त्वोपबृंहितात् तमः प्रधानस्वभावद्रव्यज्ञानक्रियात्मकः। रजः सत्त्व उपबृंहितात् विकुर्वाणात् महतः। रजः रजोगुण र सत्व गुण को उपबृंहितात् वृद्धि भएपछि, उपबृंहण भनेको वृद्धि हो, ब्रह्मणे। तो यानी रजोगुण र सत्वगुणमा जब वृद्धि उत्पन्न भयो, त्यसपछि उसमा जब विकुर्वाणात् रूपान्तरमा प्राप्त भयो,
त्यस्तो महतः महतत्वबाट तमः प्रधानः तम प्रधान विकार उत्पन्न भयो। यो कस्तो छ त? द्रव्य ज्ञान क्रियात्मक, द्रव्य ज्ञान र क्रियारूप, अर्थात त्यो महतत्वमा विकार उत्पन्न भएपछि तमः प्रधान विकार उत्पन्न भयो। सोऽहंकार इति प्रोक्तो विकुर्वन् समभूत् त्रिधा वैकारिकस्तैजसश्च तामसस्तेति यद्भिदा द्रव्यशक्तिः क्रियाशक्तिर्ज्ञानशक्तिः प्रभो। सह त्यो जुन द्रव्य ज्ञान र क्रियात्मक तमोगुण प्रधान जुन विकार हो, त्यो विकार त्यो के कहलायो? अहंकार कहलायो। के कहलायो? अर्थात महतत्वबाट के जन्मियो? अहंकार। महतत्वबाट अहंकारको उत्पत्ति भयो र त्यो अहंकार वैकारिकः तैजसः तामसः यद्भिदा, उसका तीन भेद छन्। त्यो अहंकार का तीन भेद। एक वैकारिक भनेको सात्विक, वैकारिक को अर्थ के हो? सात्विक। तैजसः भनेको राजस, तैजसः भनेको राजस है। अनि तामसः भनेको तामस, यानी सात्विक राजस र तामस भेदले महतत्वबाट उत्पन्न भएका अहंकारका तीन भेद छन्। त्रिविध अहंकार, महतत्वबाट त्रिविध तीन प्रकारको अहंकार हो, जो वैकारिक राजस र तामस, अर्थात सात्विक राजस र तामस भेदले। प्रभो यो चाहिँ सम्बोधन हो है। र द्रव्य शक्ति, क्रिया शक्ति, ज्ञान शक्ति, और इसमें फेरि तीन उसमा शक्ति छन् अरे के? द्रव्य शक्ति तो पंच महाभूतहरूलाई उत्पन्न गर्न सक्ने शक्ति यो तामस अहंकार, र 10 इन्द्रियहरूलाई उत्पन्न गर्न सामर्थ्य यो राजस अहंकार, र अन्तःकरण र इन्द्रियहरूको अधिष्ठाता मालिक स्वामी यो के हो? सात्विक अहंकार। पूर्वजो अहंकार तीन प्रकार को अहंकार, सात्विक राजस र तामस। सात्विक अहंकार में के शक्ति छ भने उसको द्रव्य शक्तिमान छ। सात्विक अहंकार कस्तो? द्रव्य शक्ति, अनि के अरे ज्ञान शक्तिमान, माने अन्तःकरण र इन्द्रियहरूको अधिष्ठाता, देवतालाई उत्पन्न गर्ने वाला। राजस अहंकार कस्तो छ? क्रियाशक्ति वाला छ हैन। इन्द्रियहरूलाई प्रेरणा दिन सक्दछ, इन्द्रियहरूलाई उत्पन्न गर्न सक्ने वाला छ। र तामस अहंकारको विशेषता के हो? वो द्रव्य शक्ति, पंचमहाभूतलाई उत्पन्न गर्ने वाला। यसरी अहंकारका तीन भेद। बुझ्यो? अर्थात द्रव्य ज्ञान क्रियात्मक तमोगुण प्रधान जुन भी अहंकार छ, जो विकार जसलाई बताइयो, त्यो सात्विक राजस तामस अहंकार को भेद वाला छ। पंचमहाभूतलाई उत्पन्न गर्ने तामस अहंकार, 10 इन्द्रियहरूलाई उत्पन्न गर्ने राजस अहंकार, र अन्तःकरण र इन्द्रियहरूका अधिष्ठात्री देवताहरूलाई उत्पन्न गर्ने सात्विक अहंकार। यसरी बुझ्नुपर्छ है। तामसादपि भूतादे विकुर्वाणादभून्नभः
भूतादेः तामसात्, भूतादेः भूत को आदि, तो पंचमहाभूत को आदि अर्थात पंचमहाभूत को कारण, जसबाट पंचमहाभूत उत्पन्न भए त्यो के हो? तामस अहंकार। भूतादेह को अर्थ लिनु तामसात अहंकारात। यहाँ लेखेको छ तामसात, यो तामसात यो भूतादेह को विशेषण है। भूतादेह तामसात, पंचमहाभूत को कारण जुन तामस अहंकार हो, त्यसमा विकुर्वाणात, उसमा विकार क्षोभ या रूपान्तरण भएपछि नभः अभूत, यानी अब के बुझ्नु? तामस अहंकारमा विकार आएपछि आकाश पैदा भयो। पहिला तामस अहंकारबाट के उत्पन्न भयो? आकाश। अच्छा, तो आकाशमा विशेषता के छ त? बोले तस्य मात्रा गुण शब्द। मात्रा शब्दको अर्थ तन्मात्रा हैन? त्यस नभः भने आकाशको जुन तन्मात्रा र गुण भनेको के हो? शब्द। शब्द तरक संग्रहको कहिले पढ्यो होला नि, याद गरेन? तरक संग्रह लेखेको छ नि के? शब्द गुणकम आकाशम। आकाशमा कुन गुण रहन्छ? शब्द नामको गुण रहन्छ। शब्द नामको गुण कहाँ रहन्छ? यतै यहाँ लेखा छ के? भूतादेः तामसात् विकुर्वाणात् नभः अभूत, हैन? तामस अहंकारमा विकार उत्पन्न भएपछि आकाश उत्पन्न भयो, जुन आकाशमा गुण के रहन्छ? शब्द नामको गुण रहन्छ। आकाशमा एउटा मात्रै गुण रहन्छ। आकाशमा एक मात्र रहन्छ, अरु हुँदैन। आकाशको छोरो फेरि के हो थाहा छ? वायु। अगाडि आउँछ। वायुमा एक गुण अर्को थपिन्छ के? शब्द रस नहीं, स्पर्श। वायुमा के रहन्छ? स्पर्श। अनि उसमा शब्द पनि रहन्छ फेरि। त्यसै फेरि उसबाट त्यसबाट फेरि तिम्रो के भयो? अग्नि, तेज। तेजमा फेरि के थपिन्छ? रूप। अनि फेरि त्यसबाट फेरि जल। जलमा फेरि के थपिन्छ? स्वाद, यानी रस। अनि वायुमा रस हुन्छ? हुँदैन नि। अनि त्यसबाट फेरि पृथ्वी। पृथ्वीमा फेरि के थपिन्छ? गन्ध। त्यसपछि पृथ्वीमा पाँचै गुण हुन्छन्। आकाशमा एक मात्रै हुन्छ, फेरि गर्दै जान्छन्। यहाँ अगाडि आउँछ आफै। यसरी पंचमहाभूतको कारण तामस अहंकारमा विकार या क्षोभ उत्पन्न भएपछि त्यहाँबाट आकाश उत्पत्ति भयो। आकाशको तन्मात्रा र आकाशको गुण भनेको के हो? शब्द, हैन? यसलाई शब्द तन्मात्रा, रूप तन्मात्रा, रस तन्मात्रा, गन्ध तन्मात्रा, स्पर्श तन्मात्रा भनेर भन्ने गरिन्छ। चल्ने यस्तो छ है, ध्यान राख्नु। र यो शब्द कस्तो छ? यत द्रष्टृ दृश्ययोः लिङ्गम। यत भनेको जुन शब्द, हैन? जुन शब्दद्वारा द्रष्टृ माने द्रष्टा र दृश्ययोः दृश्यको बोध हुन्छ। शब्दले नै द्रष्टा र दृश्यलाई जनाउँछ क्या? द्रष्टा भनेको देख्ने वाला, दृश्य भनेको देखिने है। यो शब्द उसको बोधक हो। अब नभसोऽथ विकुर्वाणात् अभूत स्पर्श गुणोनिलः परान्वयात् शब्दवांश्च प्राणोजः सहो बलम्। अथ नभसः विकुर्वाणात्, अथ यानी यसपछि, नभसः विकुर्वाणात्, आकाशमा जब विकार उत्पन्न भयो, हैन? आकाश उत्पन्न भएको भएन?
के कहाँ विकार उत्पन्न भएपछि आकाश उत्पन्न भयो त? तामस अहंकारबाट आकाश भयो भनेको भएन? तामस अहंकारबाट आकाश भयो। तामस अहंकारमा क्षोभ उत्पन्न भएपछि शब्द तन्मात्रा र शब्द गुणवाला आकाश भयो। और नभसः विकुर्वाणात्, न भनेको आकाश, आकाशमा जब विकार उत्पन्न भयो त्यसपछि अनिलः, अनिलः यानी वायु, अनल भनेको अग्नि, अनिल यानी वायु, ध्यान दिनु। अच्छा, यो अनिलमा के छ त विशेषता? स्पर्श गुण। यसमा स्पर्श नामको गुण छ। वायुमा कुन गुण छ? हावा चल्यो भने चिसो हावा चल्यो भन्छ भन्दैन? अनि जुन जुलाईमा तातो हो, तो स्पर्श भएको भएन? तो अथ नभसः विकुर्वाणात् स्पर्श गुण अनिलः अभूत। आकाशमा क्षोभ उत्पन्न भएपछि स्पर्श गुणवाला के भयो? वायु। तो भनेपछि आकाशको स्वरूप को रहेछ? अर्थात तस्माद् वा, उपनिषद तस्माद् वा एतस्मात् आकाशः सम्मुक्त आकाशाद् वायोः, यसरी उपनिषद परमात्माबाट आकाश भयो, आकाशबाट वायु भयो, वायुबाट तेज भयो, तेजबाट जल भयो, जलबाट पृथ्वी भयो। ओके, यू नो। अच्छा, अब यो आकाशको विशेषता के हो त? माने अनिलको, वायुको। तो परान्वयात् शब्दवान च, परान्वयात् भने वायुमा आफ्नो कारण पर, आफूभन्दा माथि, उसको अन्वयात, उसको सम्बन्धले, परस्य भनेको नभसः, नभको, आकाशको, अन्वयात सम्बन्धात, आकाशको सम्बन्धको कारणले उसको जुन गुण हो, उसको आकाशको गुण कहाँ आयो? अनिलमा, वायुमा पनि आएको कारणले शब्दवान च, शब्दवाला पनि छ। अर्थात वायुमा के छ? वायु कस्तो भयो? स्पर्शवान शब्दवान। कह वायु, वायु स्पर्शवाला पनि छ, शब्दवाला पनि छ। अनि आकाश के छ? केवल शब्दवाला छ। ओके, ध्यान दिनु। र अरु के छ? प्राणः, जीवनी शक्ति छ। ओजः, इन्द्रिय शक्ति छ। सह, अन्तःकरणको शक्ति छ। बलम र शरीरलाई धारण गर्न सक्ने यो बल पनि यसमा वायुमा उत्पन्न भयो। सबैको कारण के हो? वायु। नहीं, वायु, वायु, अनिल है। तो आकाशमा विकार उत्पन्न भएपछि वायु उत्पन्न भयो, त्यसको गुण भनेको स्पर्श हो र आफ्नो कारणको गुण पनि त्यसमा आएको कारणले त्यसमा शब्द पनि छ। और त्यस वायुले इन्द्रियहरूमा स्फूर्ति, शरीरमा जीवन शक्ति, ओज र बल, यी सबै कसका गुण हुन्? वायुका। वायु भएन भने के रहन्छ त बाबा? है, रुख पनि सुक्छ, सबै सुक्छ। वायोरपि विकुर्वाणात् कालकर्म स्वभावतः उदपद्यत तेजो अब सजिलो आ गयो। अब माथिको बुझेपछि सजिलो। वायोः अपि, पहिला काल कर्म स्वभावतः, काल कर्म र स्वभावको कारणले हैन। वायोः अपि विकुर्वाणात्, वायुमा पनि जब विकार भयो तो विकुर्वाणात् वायोः, तो विकार अथवा क्षोभ उत्पन्न भएको त्यो वायुबाट के भयो?
तेजः उदपद्यत, तेजको उत्पत्ति भयो। अर्थात वायुबाट के उत्पत्ति भयो? तेज, हैन? वायुबाट बत्ती निकाल्दैन आजभोलि पनि, है? तो तेजः उदपद्यत, तेज उत्पन्न भयो। अब भने जलबाट पनि निकाल्छन् भन्न सकिन्छ, हैन? त्यो जलमा पनि के छ त? वायु, हैन? त्यो नभए त हुँदैन नि त। केवल वायु, केवल जलले निस्किन्छ त? निस्किँदैन। अच्छा, त्यो तेज कस्तो छ त भने रूपवत, उसको मुख्य आफ्नो गुण भनेको के? तेजको के हो? रूपवत। और माथिको श्लोक परान्वयात, पर भनेको आफ्ना कारणहरू। उसको एउटा कारण को हो त? कारण को हो त? अनिल, अनिलमा के छ? स्पर्श छ। अनि उसको फेरि हजुरबाबु को हो त? आकाश, आकाशमा के छ? शब्द। त्यसकारणले रूपवत अनि स्पर्श शब्दवत, उसमा रूप पनि छ, स्पर्श पनि छ, शब्द पनि छ। आगो बोल्यो भने भक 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 गर्दै गर्दैन? रूप त देखिहाल्यो। त त्यसकारणले यो वायोः अपि विकुर्वाणात् कालकर्म स्वभावतः उदपद्यत तेजो वै रूपवत स्पर्श शब्दवत्। ठीक ना? तेजसस्तु विकुर्वाणा दासीरम्भो रसात्मकम् रूपवत् स्पर्शवच्चाम्भो भूषवच्च परान्वयात्। अच्छा, फेरि विकुर्वाणात् तेजसः, विकुर्वाण माने क्षोभ उत्पन्न भएको या रूपान्तरित भएको तेजसः, तेजबाट किम अम्भः आसीत्, अम्भ यानी जलम, हैन? के उत्पन्न भयो? अम्भः, तेजबाट जल उत्पन्न भयो। यो जलको विशेष आफ्नो गुण भनेको के हो? रसात्मक, रसात्मक, रस नामक गुण छ केमा? जलमा। र परान्वयात, आफ्ना कारणका गुणको आगमन भएको कारणले यो अम्भा, यो जलमा अरु के छ त? रूपवत, जलमा रूप नामको गुण पनि छ। अनि स्पर्शवत, स्पर्श नामको गुण पनि छ। र घोषवत, घोष नाम, घोष भनेको शब्द, घोष अनि शब्द। वत भनेको के हो? वाला, धनवत, बलवत, रूपवत भने जस्तै बलवत, घोषवत, रूपवत भनेको, हैन? वत भनेको के हो? वाला, रूपवाला, शब्दवाला, स्पर्शवाला आदि। विशेषस्तु विकुर्वाणा दम्भसो गन्धवानभूत् परान्वयात् रसस्पर्श शब्दरूपगुणान्वितः। बोले अम्भसः विशेषः अभूत्। अम्भसः भनेको जलबाट, विशेषः भनेको पृथ्वी, अभूत भनेको उत्पत्ति भयो। जलबाट पृथ्वीको उत्पत्ति भयो। तो पृथ्वीमा केमा? बोले विकुर्वाणा, अम्भसको विशेषण विकुर्वाणात् अम्भसः, रूपान्तरित भएको अथवा क्षोभित भएको त्यो जलबाट के भयो? पृथ्वी। पृथ्वीको विशेषता के हो त भन्दाखेरि गन्धवान, के वाला? तत्र गन्धवती, हैन? तो गन्धवती पृथ्वी, गन्धवाला पृथ्वी। र पृथ्वीमा अरु के छ त भनेको परान्वयात, आफ्ना कारणहरूको गुणको आएको कारणले यो पृथ्वीमा के छ? रस, स्पर्श, शब्द, रूप गुणान्वितः। पृथ्वीमा रस पनि छ, स्पर्श पनि छ, शब्द पनि छ र रूप पनि छ। गन्ध त छँदैछ उसको आफ्नै हो। तो पृथ्वीमा
पाँचै गुण छन् हैन। अब आकाशदेखि सुरु भएपछि एक एक बढ्दै गयो, पृथ्वीमा पाँचै आए। यहाँसम्म चाहिँ के भयो भन्दाखेरि पृथ्वी, जल, तेज, वायु, आकाशको जुन तामस अहंकारबाट उत्पन्न भएको कुरो आयो है। कहाँबाट? तामस अहंकारबाट यति उत्पन्न भयो। तामस अहंकार कहाँबाट आएको थियो? महतत्वबाट है। याद रखना चाहिए, याद नहीं रखने से पिटाई खाना चाहिए। वैकारिकान् मनोयज्ञे दैवा वैकारिकादश दिग्वाताकप्रचेतोऽस्मि वह्नीन्द्रोपेन्द्रमित्रका। लायनु सब वैकारिकात। वैकारिक भनेको के हो? सात्विक अहंकारबाट मनः यज्ञे मन उत्पन्न भयो। सात्विक अहंकारबाट के भयो? मन। मन र मनको अधिष्ठाता देवता चन्द्र। सात्विक अहंकारबाट मन र मनका अधिष्ठाता चन्द्र। मन का स्वामी कौन? चन्द्र। चन्द्रमा मनसो जातश्चक्षो तत्तचक्षो हो है, वेदमा लेखाएको छ क्यारे सायद है। तो वैकारिकात मनः यज्ञे, सात्विक अहंकारबाट मन उत्पन्न भयो। र दिक् वात अर्क प्रचेतः अश्वी वह्नि इन्द्र उपेन्द्र मित्रका। अब क्रमैले लिएर दिक् भनेको दिशा, वात यानी वायु, अर्क यानी सूर्य, प्रचेत भनेको वरुण, अश्वी भनेको अश्विनी कुमार, वह्नि यानी अग्नि, इन्द्र र उपेन्द्र यानी विष्णु र मित्रका र अनि प्रजापति। यी सबै के 10 देवाः, 10 देवताहरू पनि वैकारिकाः, सात्विक अहंकारका नै कार्य हुन्। मानी सात्विक अहंकारका कार्य एक मन। सात्विक अहंकारबाट मन र दिक् वात अर्क प्रचेत अश्वी वह्नि इन्द्र उपेन्द्र मित्रकाः देवाः। यी सबै देवताहरू पनि सात्विक अहंकारबाट उत्पन्न भए। ठीक। तो तामस अहंकारबाट पञ्चमहाभूत, सात्विक अहंकारबाट मन र देवगण। अब अगाडि आयो तैजसात। राजस अहंकारबाट के भयो त? तैजसात विकुर्वाणादिन्द्रियाणि दशाभवन् ज्ञान शक्ति क्रिया शक्तिर बुद्धि प्राणश्च तैजसौ श्रोत्रं त्वघ्राण दृग्जुह्वा वाग्दोर्मेढ्राङ्घ्रिपायवः। तो विकुर्वाणात तैजसात, क्षोभ उत्पन्न भएको राजस अहंकारबाट। तैजसात भनेको राजसात हैन। राजस अहंकारबाट के भयो त भनेको श्रोत्रम त्वक घ्राण दृक् जिह्वा वाग दोह मेढ्र अंघ्री पायु, बहुवचनमा पायवः यस्ता। अर्थात के ज्ञान शक्ति क्रिया शक्ति 10 इन्द्रियाणि अभवन् भन्न खोजेको के भन्दाखेरि तैजसात विकुर्वाणात 10 इन्द्रियाणि अभवन्। राजस अहंकारमा क्षोभ उत्पन्न भएपछि 10 इन्द्रियहरू भए। ती 10 इन्द्रियहरू कस्ता हुन्? वले पहिला ज्ञान शक्ति भनेको ज्ञानेन्द्रियहरू, अनि क्रिया शक्ति भनेको कर्मेन्द्रियहरू, क्रिया शक्तिहरू भएका हैन। 10 इन्द्रियाणि भवन अर्थात ज्ञान शक्ति रूप बुद्धि, क्रिया शक्ति रूप प्राण भयो 10 इन्द्रियाणि। र
यी के को हुन् त यी इन्द्रियहरू भनेपछि इन्द्रियहरूको नाम यो तेस्रो पंक्तिमा छ। के श्रोत्रम भनेको श्रोत्रेन्द्रिय, यी के हुन् ज्ञानेन्द्रियहरू पहिला। त्वक भनेको त्वगेन्द्रिय, घ्राण भनेको यो गन्धेन्द्रिय घ्राणेन्द्रिय हैन, दृक् भनेको चक्षुरेन्द्रिय, जिह्वा भनेको दृक् जिह्वा छ कि हैन, जिह्वा भनेको स्पर्शेन्द्रिय। यी 5 भए के ज्ञानेन्द्रिय। अब त्यसपछि अब कर्मेन्द्रिय, वाग भनेको वागेन्द्रिय हैन, दोह भनेको पानी, दोह भनेको हात, अनि फेरि मेढ्र भनेको जननेन्द्रिय, मेढ, अनि अंघ्री भनेको पाउ हैन, अनि पायु भनेको गुदेन्द्रिय। यी 5 के हुन् कर्मेन्द्रिय, 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रिय भए केबाट राजस अहंकारबाट। यदैते संगता भावा यहाँ ब्रह्मवित्तम यो सम्बोधन माने हे ब्रह्मवित्तमा श्रेष्ठ नारद, यी सबै अलग अलग उत्पन्न त भए, जन्मिए सबै, तर अलग अलग छन्। अलग अलग भएर केही गर्न सक्दैनन् अरे। यहाँ पनि प्रसंग त्यही आउँदैछ। यदा एते भावाः, भावाः भने पदार्थहरू, यी सबै अलग अलग भएका पदार्थहरू को भूत इन्द्रिय मनोगुणाः, भूत इन्द्रिय मन र सत्व आदि यी 3 गुणहरू, यी पदार्थहरू यदा असंगताः, असंगत भनेको अलग अलग, जब संगठित भएन तो अवस्थामा यदा आयतन निर्माणे न शेकुहु, आफ्नो योग्य बस्ने भोग्ने ठाउँ बनाउन सकेन हैन। इन्द्रियहरू छन्, सबै छन्, तर अलग अलग छन्, शरीर बनेन। तो यदा आयतन निर्माणे न शेकुहु, जब आफ्नो योग्य भोगको लागि, निवासको लागि शरीर रूप आयतन भनेको भवन, बस्ने ठाउँ निर्माण गर्न सकेनन्, तदा संहत्य चान्योन्यम् भगवत् शक्ति चोदिताः सदसत्त्वं पादाय चोभयं ससिजुर्ह्यदः। तदा भनेको तब, जब यिनीहरूले असंगठित अवस्थामा आफ्नो योग्य भोगको आयतन निर्माण गर्न नसकेपछि, तदा परमात्माको प्रेरणाले हैन, भगवत शक्ति चोदिताः, भगवानको शक्तिले प्रेरित भएका, भगवानले उनलाई प्रेरणा प्रदान गर्नुभयो। तो प्रेरित भएका अन्योन्यम संहत्य, एक आपसमा मिलेर, त्यही भएर मिल्नु पर्ने रहेछ, लडेर नै मिलेर काम हुन्छ हैन। अन्योन्य संहत्य, परस्परमा मिलेर, सदसत्वम, ठीक है ना, परस्परमा जुन अंग अंगी भाव अथवा कार्य कारण भावलाई उपादाय स्वीकार गरेर, उभयम अधः ससृजुहु, उभयम दुवै प्रकारको अर्थात व्यष्टि र समष्टि रूप, या पिण्ड र ब्रह्माण्ड, यो पिण्ड और यो सबै ब्रह्माण्ड, पिण्ड र ब्रह्माण्डको ससृजुहु, सृष्टि गरे। र सृष्टि त गरे, तर सहस्र
वर्षपूग सहस्रान्ते तदण्डमुदकेशयम् कालकर्मस्वभावस्थो जीवो जीवमजीवया। बोले तदण्डम, त्यो जुन ब्रह्मांड रूप शरीर ती भूत इंद्रिय आदि द्वारा को उसले संगठनले उत्पन्न भएको जुन अंड हो, ब्रह्मांड हो, र उदके शयम प्रलयकालीन जलमा रहिरह्यो। त्यसपछि वर्ष पुग सहस्त्रान्ते, यो प्रलय का अवस्था समाप्त भएपछि, हजारौं वर्ष समाप्त भएपछि काल कर्म स्वभावस्था, काल कर्म र स्वभाव का नियामक जीव परमात्माले अजीवम, अजीव भनेको जीव शून्य रहेको त्यस ब्रह्माण्डलाई अजीवयत, जीवित पारिदिनु, अर्थात उसमा चेतना भरिदिनु हो। पहिला कस्तो थियो? अचेतन थियो। अब परमात्माले के गरिदिनु भयो? त्यसलाई चेतन बनाइदिनु, निर्जीवबाट सजीव बनाइदिनु हो। निर्जीवबाट सजीवत्वको उसमा आयो। स एषः पुरुषस्तस्मात् दण्डं निर्भिद्य निर्गतः सहस्रोर्वह्निवाक्षः सहस्राननशीर्षवान्। सह एव पुरुषः, त्यही विराट पुरुष परमात्मा नै अंडम निर्भिद्य, त्यो ब्रह्माण्डलाई भेदन गरेर, ब्रह्माण्डलाई फोरेर निर्गतः निस्क्यो अरे। त्यो कस्तो छ? सहस्त्र उरु अंघ्रि बाहु अक्ष, हैन? सधैँ त्यहाँ त्यसरी जानु है। सहस्त्र अंघ्रि, सहस्त्र उरु अंघ्रि बाहु अक्ष। सहस्त्र भनेको हजारौं हजार, हैन? अंघ्रि उरु जंघा, हैन? अंघ्रि पाउ, बाहु भुजाहरू, अक्ष यानी नेत्रहरू भएका। सहस्राक्ष सहस्रपाद सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्र, ये लेखा गई। सहस्रानन शीर्षवान, सहस्त्र आनन हजारौं मुख, अनि सहस्त्र शीर्षवान हजारौं शिर भएका। यानी त्यो ब्रह्माण्डलाई भेदन गरेर त्यहाँबाट विराट पुरुषको उत्पत्ति भयो, जसका जंघा, पाउ, हात, भुजा, नेत्र, मुख, शिर यी सबै के थे? हजारौं को संख्यामा रहेका थिए। यस्येहावयवैर्लोकान् कल्पयन्ति मनीषिणः कट्यादिरः सप्त सप्तोर्ध्वं। यस्य अवयवैः मनीषिणः इह लोकान् कल्पयन्ति। ध्यान राख्नु, यस्तो अन्वय छ। यस्य जुन विराट पुरुष परमात्माको अवयवैः, ती अवयव माने अंगहरूमा, मनीषिणः मनीषीहरू, विचारकहरू, लोकान् कल्पयन्ति यी लोकहरूको कल्पना गर्दछन्। माने विराट पुरुष परमात्माको अंगमै के छ? ब्रह्माण्ड छ। के कट्यादिभि अधः सप्त, कटि भनेको कमर, कमरदेखि तल 7, र सप्त जगनादिभि ऊर्ध्वम सप्त, फेरि जंघादेखि माथि 7। ठीक है ना? तो परमात्मा को उपासना गर्नको लागि ती विराट पुरुष परमात्मा का अंगमा मनीषीहरूले यी लोक लोकान्तरहरूको कल्पना गर्दछन्। कम्मरदेखि तलका अंगहरूमा पातालहरूको र त्यसदेखि माथि अंगहरूमा स्वर्ग आदिको के कल्पयन्ति, कल्पना गर्दछन्। पुरुषस्य मुखं ब्रह्म क्षत्रमेतस्य बाहवः ऊरोर्वैश्यो भगवतः पदध्यां श्रेयोऽजायत।
ब्रह्म पुरुषस्य मुखम, ब्राह्मण चाहिँ विराट पुरुष परमात्मा को मुख हो भनेदेखि क्षत्रम एतस्य बाहवः, क्षत्रिय चाहिँ ब्राह्मणहरूको के परमात्माको के हो बाहु। र ऊर्वो भगवतः ऊर्वो वैश्यः, भगवानको उर्बाट तिघ्राबाट वैश्यहरू भए। र पदभ्याम शूद्र अभ्यजायत, और पाउबाट शूद्र, परमात्माकै अंग हुन्छ सबै है। भूर्लोकः कल्पितः पदभ्याम भुवर्लोकोऽस्य कल्पितः हृदासुर्लोकसा महर्लोको महात्मनः। महात्मनः विश्वात्मा भगवान को पदभ्याम पैतालादेखि कम्मरसम्म भूर्लोकः कल्पितः, भूर्लोक को कल्पना यदि पृथ्वीलोक को कल्पना। फिर अस्य नाभितः भुवर्लोकः, भगवान को नाभिबाट फिर भुवर्लोक यानी अंतरिक्ष लोक। हृदय स्वर्लोकः, हृदयबाट स्वर्गलोक। र उर्षा महरलोकः, उर्षा भनेको छातीबाट हैन, पक्षस्थलबाट महरलोकः, महरलोक कल्पित गरिएको छ। ग्रीवायाम जनलोकोस्य तपोलोकः स्तनत्रया मूर्धवी सत्यलोकस्तु ब्रह्मलोकः सनातनः। तो अस्य ग्रीवायाम जनलोकः, ग्रीवा यानी घाटी, विराट पुरुष परमात्मा को घाटी चाहिँ के होता रे जनलोकः, अथवा जनलोक भगवान को घाटी है ना। र स्तनद्वयात् तपोलोकः हैन, दुवै स्तनबाट तपोलोकः, तपोलोक छ। मूर्धभिः तु सनातनः ब्रह्मलोकः, परमात्मा सनातन पुरुष को मूर्धभिः मस्तकबाट ब्रह्मलोकः, ब्रह्म को लोके सत्यलोकः, सत्यलोक कल्पित छ। यानी घाटीमा जनलोक, स्तनमा तपोलोक, मस्तकमा सत्यलोक रहेको छ। तत्कट्याम चातलम तृप्तमुरुभ्यां वितलम प्रभोः जानुभ्यां सुतलं जंघाभ्यां तलातलम। तत्कट्याम परमात्मा को कटी भागमा, कटी भनेको कम्मर, कटी तटमा अतलम, अतल लोक छ। र विभोः उरुभ्याम परमात्मा को तिग्राहरूमा वितलम, वितल लोक छ। र जानुभ्याम सुतलम, जानु माने घोडाहरूमा के छ त सुतलम, सुतल लोक छ। शुद्धम भनेको पवित्र। र जंघाभ्याम तु, जंघा भनेको पिणौला, पिणौलाहरूमा चाहिँ तलातलम क्लिप्तम, तलातल लोकको कल्पना गरिएको छ। क्लिप्तम भनेको कल्पितम। महातलम तु गुल्फाभ्याम प्रपदाभ्याम रसातलम पातालं पादतलतः इति लोकमयः पुमान्। गुल्फाभ्याम महातलम, गुल्फा भनेको गोलीगाँठा, तो गोलीगाँठाहरू द्वारा चाहिँ महातल। प्रपदाभ्याम भनेको कुर्कुच्चा, कुर्कुच्चा अथवा पञ्जाहरूमा चाहिँ रसातल। र पादतलतः पातालम, पादतल भनेको पैताला, पैतालामा चाहिँ पातालोको इति लोकमयः पुमान्। यसरी विराट पुरुष परमात्मा के हुनुहुन्छ त लोकमयः, लोकस्वरूप हुनुहुन्छ। यो बतायो। अब यसलाई फेरि संक्षेपमा गरियो उपसंहारको रूपमा अन्तिम श्लोकमा। भूर्लोकः कल्पितः पदभ्यां भुवर्लोकोऽस्य नाभितः स्वर्लोकः कल्पितो मूर्ध्ना इति लोककल्पना। अथवा भूर्लोकः पदभ्यां कल्पितः, पृथ्वीलोक पाउद्वारा कल्पना गरिएको छ। र अस्य नाभितः भुवर्लोकः, परमात्मा को नाभि प्रदेशबाट अंतरिक्ष लोक। मूर्धना स्वर्लोकः, मस्तकबाट स्वर्गलोक कल्पित गरिएको छ। इति लोक कल्पना। यसरी परमात्मा को विराट रूपमा यी जगतको लोकको कल्पना भएको छ।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेवावशिष्यते पूर्णमेवावशिष्यते। ओम शांति शांति।